नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त कुमार गोयलको भेट। नेपाल भारतबीच मैत्री सम्बन्ध खलबलिन नदिने विषयमा कुराकानी। भेटलाई लिएर प्रधानमन्त्रीको चौतर्फी आलोचना। नेपालमा एकै दिन 21 जना कोरोना संक्रमितको मृत्यु। मृतकको सङ्ख्या पुग्यो 812। 24 घन्टामा 3,637 जनामा कोरोना संक्रमण भएसँगै संक्रमितको सङ्ख्या पुग्यो 1,48,509। सरकारले विदेशी च्यानलको क्लिन फिड प्रसारण नीति कडाइका साथ लागू गर्ने निर्णय ऐतिहासिक भएको भन्दै सरकार यसबाट पछि नहट्ने सञ्चार मन्त्री गुरुङको स्पष्टोक्ति। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा यमनमा युद्ध विरामका लागि विशेष आग्रह। मानवीय सहायताको खाँचो परेको भन्दै राष्ट्रव्यापी रूपमा युद्ध विराम गर्नुपर्ने धारणा। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गर्यो। अर्को खेलमा ओलम्पिक कोषबाट मार्सेली 1-0 गोलन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रहका प्रमुख सामन्त कुमार गोयलले भेट गरेका छन्। बुधबार बेलुका प्रधानमन्त्री निवास बालुवाटारमा रह प्रमुख गोयलले प्रधानमन्त्री ओलीसँग भेट गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा नेपाल भारतबीच मैत्री सम्बन्ध खलबलिन नदिन, समस्यालाई वार्ताबाट समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तरता दिने विषयमा धारणा राखेको बताइएको छ। उता अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले नभेटेको बताएका छन्। यसै गरी प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पनि भारतीय गुप्तचर संस्थाका प्रमुखलाई नभेटेको बताएका छन्। दाहाल र नेपालले आफ्नो सचिवालय मार्फत गुप्तचर संस्थाका प्रमुखलाई नभेटेको भन्दै स्पष्टीकरण समेत दिएका छन्। उक्त भेटलाई लिएर केही नेता कुटनीतिज्ञ आमजनले प्रश्न उठाएका छन्। नेकपाकै स्थायी कमिटी सदस्य भीम रावलले उक्त भेट कूटनीतिक मर्यादा विपरीत र आपत्तिजनक भएको भन्दै टिप्पणी गरेका छन्। साझा पार्टीले प्रधानमन्त्रीकै तहबाट नेपालको कूटनीतिक सम्मान र राष्ट्रिय स्वाभिमानमाथि भएको ठाडो आक्रमणको रूपमा अर्थाएको छ। नेपालमा एकै दिन 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको सङ्ख्या 812 पुगेको छ। 24 घन्टामा 3,637 जनामा कोरोना संक्रमण भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 1,48,509 पुगेको छ। हाल देशभर 44,877 जना सक्रिय संक्रमित छन्। 13,339 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा रहेका छन्। बिहिबार देशभर 15,255 जनाको स्वाब परीक्षण भएको छ। 24 घन्टामा काठमाडौँ उपत्यकामा 1,552 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 1,283 जना, भक्तपुरमा 112 र ललितपुरमा 157 जना नयाँ संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर कोरोना संक्रमितको सङ्ख्या बढेसँगै आइसियू र भेन्टिलेटरमा उपचार गर्नेको सङ्ख्या पनि बढ्न थालेको छ। मन्त्रालयका अनुसार देशभर 367 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियू र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 77 जना भेन्टिलेटरमा र 290 जना संक्रमित आइसियूमा उपचाररत रहेको बताएको छ। सरकारले विदेशी च्यानलको क्लिन फिड प्रसारण नीति कडाइका साथ लागू गर्ने भएको छ। सरकारले विदेशी च्यानलको क्लिन फिडको निर्णयबाट पछि हट्न नसक्ने भन्दै सम्पूर्ण विदेशी च्यानललाई क्लिन फिड च्यानल प्रसारण गर्न आग्रह गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विज्ञापन नियमन गर्ने ऐन र नियमावली अनुसार कार्तिक 8 गतेबाट क्लिन फिड लागू हुने व्यवस्था कार्यान्वयन हुने बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै गुरुङले क्लिन फिड लागू गर्ने निर्णय ऐतिहासिक भएको भन्दै सरकार यसबाट पछि नहट्ने बताए। विज्ञापन ऐनअनुसार ऐन प्रमाणीकरण भएको 1 वर्षभित्र क्लिन फिड लागू हुनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत वर्ष कार्तिक 7 गते ऐन प्रमाणीकरण गरेकी छिन्। वान टु आच, एनएमबी बैङ्क, लक्ष्मी बैङ्क र स्विस सरकारको विकास सहयोग एसडिसी बीच लघु साना तथा मझौला व्यवसायीहरूलाई सहयोग गर्ने समझदारी भएको छ। स्विस सरकार विकास सहयोग एसडिसीको सहयोगमा वान टु आचले एनएमबी बैङ्क र लक्ष्मी बैङ्कसँग साझेदारी गरी कोभिड-19 एमएसएमई कोषको घोषणा गरेको छ।
यो कोषको मूल उद्देश्य कोभिड 19 प्रभावित लघु साना तथा मझौला व्यवसायीलाई सहयोग दिने रहेको छ। यो कोषबाट व्यवसायीहरूलाई छोटो अवधिका लागि कर्जा प्रदान गर्नुका साथै व्यवसायी अनुकूल परामर्श र तालिम पनि प्रदान गरी व्यवसायको दीर्घायु निरन्तरतामा सहयोग पुर्याउन रोजगारी जोगाउन मद्दत गर्नेछ। यो कोषद्वारा करिब 100 व्यवसायलाई सहयोग पुर्याउने र करिब 1000 रोजगारी जोगाउने अपेक्षा गरिएको छ। यस अन्तर्गत कोभिड 19 प्रभावित तर व्यवसाय गर्ने क्षमता भएका व्यवसायलाई धितो रहित कर्जा र 18 महिनासम्मको लागि ब्याज पनि मिनाह गरिनेछ। त्यसै गरी यी व्यवसायीहरूमध्ये छनौटमा परेका व्यवसायीहरूले आफ्नो व्यवसाय अनुकूल परामर्श पनि प्राप्त गर्नेछन्। सरकारले परराष्ट्र नीति 2077 स्वीकृत गरेको छ। गत मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले परराष्ट्र नीति स्वीकृत गरेको हो। यस्तै सोही बैठकले नेपाल रेडक्रस सोसाइटीको म्याद 1 वर्ष थप गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। यस्तै धानको न्यूनतम समर्थन मूल्य तोक्नका लागि कार्यविधि समेत मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। यसमा न्यूनतम समर्थन मूल्यमा धान किन्ने सहकारीलाई 112 रुपियाँ अनुदान दिने व्यवस्था उल्लेख छ। कोरोना विरुद्धको खोप परीक्षण गर्ने क्रममा ब्राजिलमा एकजनाको मृत्यु भएको छ। एस्ट्राजेनेका र अक्सफोर्ड विश्वविद्यालयद्वारा विकसित गरिएको खोप परीक्षणमा सामेल सहभागीको मृत्यु भएको हो। तर परीक्षण भने जारी रहने ब्राजिलको नेसनल हेल्थ सर्भिलेन्स एजेन्सी एनभिसाले जनाएको छ। यद्यपि एनभिसाले खोप परीक्षणका क्रममा भएको मृत्युका बारेमा थप जानकारी सार्वजनिक गरेको छैन। साओ पाओलो विश्वविद्यालयले ब्राजिलमा तेस्रो चरणको कोरोना खोप परीक्षण गरिरहेको छ। विश्वविद्यालयका अनुसार मृत्यु हुने व्यक्ति ब्राजिलकै नागरिक हुन्, तर ती व्यक्ति कहाँका हुन् भन्नेबारे केही जानकारी दिएको छैन। खोप स्वयंसेवकको मृत्युको समाचार सार्वजनिक हुने बित्तिकै एस्ट्राजेनेका सेयरमा 1.7% गिरावट आएको छ। ब्राजिलमा कोरोनाका कारण हालसम्म 154,000 बढी मानिसको मृत्यु भइसकेको छ। ब्राजिल अमेरिका र भारतपछिको सबैभन्दा बढी प्रभावित मुलुक हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यमनमा युद्धविरामका लागि विशेष आग्रह गरेका छन्। उनले यमनमा युद्धरत पक्षहरूलाई युद्धविराम गरेर शान्तिवार्ताका माध्यमबाट थप निकासका लागि तयार रहन आग्रह गरेको समाचारमा जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले त्यहाँका युद्धरत पक्षहरूलाई आवश्यक मात्रामा युद्धविराम गर्नुपर्नेमा जोड दिएको बताएको छ। संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदको एक उच्चस्तरीय बैठकमा आफ्नो विचार राख्दै महासचिव गुटेरेसले यमनको आर्थिक अवस्था नाजुक हुँदै गएको र त्यहाँका कतिपय स्थानहरूमा नागरिकलाई अहिले पनि मानवीय सहायताको खाँचो परेको भन्दै राष्ट्रव्यापी रूपमा युद्धविराम गर्नुपर्ने बताएका हुन्। आफूले यस विषयमा पहल जारी राखेको पनि उनले सो बैठकमा जानकारी गराएका थिए। आफूले आफ्ना दूतलाई यमनमा युद्धरत पक्षहरूसँग निरन्तर सम्पर्कमा रहेर शान्तिवार्ताका पक्षमा काम गर्न आफूले भनेको पनि उल्लेख गरेका छन्। यमन सन् 2015 गृहयुद्धको चपेटामा फँसेको छ। यहाँका हाउथी विद्रोही र यहाँको सरकारलाई समर्थन गर्ने फौजको यहाँ सङ्घर्ष जारी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ। सिटीले पोर्चुगलको पोर्टोलाई 3-1 अन्तरले पराजित गरेको हो। समूह सीमा रहेको सिटीले पोर्टोमाथि सहज जित निकाल्यो। घरेलु टोली सिटीका लागि सर्जियो अगुएरो, इल्के गुन्डोगन र फेरन टेरिसले गोल गरे। पोर्टोका लागि भने लुइस डियाजले गोल गरे। खेलको 14 मिनटमा नै लुइसले गोल गर्दै पोर्टोलाई अग्रता दिलाए, तर पोर्टोले आफ्नो अग्रतालाई धेरै समय टिकाइराख्न सकेन। खेलको 20 मिनटमा सर्जियो अगुएरोले पेनाल्टीबाट गोल गर्दै सिटीलाई 1-1 बराबरीमा ल्याए। पहिलो हाफसम्म 1-1 बराबरीमा खेलेको सिटीका लागि 65 मिनटमा गुन्डोगनले गोल गर्दै 2-1 अग्रता दिलाए। 73 मिनटमा टोरेसले गोल गर्दै सिटीलाई 3-1 जित दिलाए। त्यस्तै यसै समूहमा भएको खेलमा ओलम्पिक कोषले मार्सेलीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्तकुमार गोयलको भेट। नेपाल भारत बीच मैत्री सम्बन्ध खलबलिन नदिने विषयमा कुराकानी। भेटलाई लिएर प्रधानमन्त्रीको चौतर्फी आलोचना।
नेपालमा एकै दिन 21 जना कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या पुग्यो 812, 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण भएसँगै संक्रमितको संख्या पुग्यो 148509। सरकारले विदेशी च्यानलको क्लिन फिड प्रसारण नीति कडाइका साथ लागू गर्ने निर्णय ऐतिहासिक भएको भन्दै सरकार यसबाट पछि नहट्ने सञ्चार मन्त्री गुरुङको स्पष्टोक्ति। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा यमनमा युद्ध विरामका लागि विशेष आग्रह, मानवीय सहायताको खाँचो परेको भन्दै राष्ट्रव्यापी रूपमा युद्ध विराम गर्नुपर्ने धारणा। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गर्यो, अर्को खेलमा ओलम्पिक कोषबाट मार्सेली 1-0 गोलन्तरले पराजित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।